हेलो साथीहरु, आजको भिडियोमा तपाईहरुलाई देखाउनेछु कनेक्ट आइपीएस मा अनलाइन घरै बसी तपाईहरुले चाहिँ कसरी खाता खोल्न सक्नुहुन्छ र त्यो खाता खोलिसकेपछि तपाईहरुले चाहिँ आफ्नो सबै ब्याङ्कको खाता कसरी कनेक्ट आइपीएस मा लिंक गर्न सक्नुहुन्छ भन्ने कुरा आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु। र साथीहरु, कनेक्ट आइपीएस खोल्नु किन जरुरी छ र यसको फाइदाहरु के हो भन्नुहुन्छ भने चाहिँ यसको मुख्य दुईटा फाइदा छ साथीहरु। फर्स्ट त तपाईहरुले चाहिँ शेयरमा कारोबार गर्नुहुन्छ भने चाहिँ कनेक्ट आइपीएस को अकाउन्ट खोल्नै पर्ने हुन्छ। त्यसमा चाहिँ कोल्याटरल वा टीएमएस अकाउन्टमा पैसा हाल्नको लागि। दोस्रो फाइदा चाहिँ साथीहरु के हो भने चाहिँ तपाई पनि लार्ज अमाउन्ट यदि एक ब्याङ्कदेखि दोस्रो ब्याङ्कमा चाहिँ तपाईहरुले चाहिँ ट्रान्सफर गर्नुहुन्छ भने चाहिँ तपाईको लागि चाहिँ उपयुक्त कनेक्ट आइपीएस नै हुन्छ, किनभने यसको चार्ज धेरै नै कम छ। र साथीहरु, आज त्यसै भएर चाहिँ तपाईहरुले चाहिँ यसको खाता कसरी खोल्न सक्नुहुन्छ भन्ने कुरा देखाउने छु। त्यसको लागि चाहिँ साथीहरु, अनलाइनको लागि चाहिँ तपाईहरुले चाहिँ यो कनेक्ट आइपीएस को वेबसाइटमा जानुपर्ने हुन्छ र 3 डटको आइकन छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरु घरै बसेर चाहिँ तपाईहरु रुमबाट नै तपाईहरु चाहिँ खाता खोल्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, साइन इन र साइन अप अप्सन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ खाता खोल्नको लागि चाहिँ हामी साइन अपमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 5-6 वटा स्टेप चाहिँ तपाईहरुले चाहिँ पार गर्नुपर्ने हुन्छ र लास्ट स्टेपमा चाहिँ तपाईहरु चाहिँ आफ्नो ब्याङ्क चाहिँ लिंक गर्न सक्नुहुन्छ। ब्याङ्कको खाता जति पनि ब्याङ्कको खाता छ तपाईहरुले चाहिँ लिंक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ रजिस्टरको फर्ममा के भर्नु पर्ने देखाउने छु। फर्स्टमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो नाम लेख्नु पर्ने हुन्छ, जे तपाईको ब्याङ्कमा तपाईको खाता खोल्ने बेलामा छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गरेर चाहिँ फोन नम्बर चाहिँ तपाईले जुन खातामा राख्नु भएको थियो पहिला ब्याङ्क खाता खोल्दाखेरि त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। इमेल एड्रेस पनि उही हो, तपाईले जे खातामा राख्नु भएको थियो त्यही राख्नुपर्ने हुन्छ यहाँ। अनि त्यसपछि चाहिँ डेट अफ बर्थ तपाईको नागरिकता अनुसार भइ नै हाल्यो। अनि त्यसपछि तपाईहरुले चाहिँ डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको नागरिकतामा जे डिस्ट्रिक्ट छ त्यही यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ मेन चाहिँ लगइन इन्फर्मेसन तपाईले यो कनेक्ट आइपीएस मा चाहिँ लगइन गर्नको लागि एउटा युजर नेम र पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यो स्ट्यान्डर्ड पासवर्ड, स्ट्रङ पासवर्ड र स्ट्रङ युजर नेम यहाँ राख्नुपर्ने हुन्छ। तपाईले युजर नेममा चाहिँ तपाईहरु स्ट्रिङ पनि राख्न सक्नुहुन्छ, लेटर पनि नम्बर पनि राखेर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यस्तै पासवर्डमा पनि स्ट्रङ राख्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ह्याभ यु रेफरल कोड भनेर, यदि तपाईको रेफरल कोड छ भने यस गर्नुस्, नभए नो गर्दा हुन्छ। त्यसपछि यहाँ जे देखाइरहेको छ क्यारेक्टर त्यो चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसपछि लास्ट अप्सन भनेको आई हेभ रिड अल द सबै टर्म्स एन्ड कन्डिसन बुझेको छु भन्नुपर्दा गर्दाखेरि चाहिँ यसमा टिक लगाइदिनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सबै कुरा मैले हालिसकेको छु। रेफरल कोड छैन मसँग र आई हेभ रिड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसन गरेको छु। त्यसपछि रेजिस्टर गर्छु। यति गरिसकेपछि तपाईको यो युजर नेम र जति डिटेल्स छ सबै रेजिस्टर्ड हुन्छ कनेक्ट आइपीएस मा। तपाईहरु चाहिँ त्यसपछि यहाँ चाहिँ तपाईहरुले चाहिँ युजर नेम के राख्नु भएको छ, भर्खरै तपाईले युजर नेम के राख्नुभयो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन सक्सेसफुल भइसकेको थियो मेरो। अनि त्यसपछि चाहिँ साइन इनको फर्दर स्टेप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ यो युजर नेम राख्नुपर्ने हुन्छ। राखेर चाहिँ तपाईहरु चाहिँ साइन इनको अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसमा चाहिँ एक दुईवटा सानो स्टेप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यो जुन क्यारेक्टर देखाइरहेको छ यो चाहिँ फेरि त्यही सेम लेखिदिनु पर्ने हुन्छ। लेखेर सबमिट, यसमा खासै केही छैन, त्यही जे छ त्यो लेखिदिनु पर्ने हुन्छ। लेखेर चाहिँ सबमिट गर्नुपर्छ। मैले पनि सेम गरेको छु। लेखेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबमिटको बटन छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्छ। त्यसपछि साथीहरु पासपोर्ट तपाईले भनेको थियो स्ट्रङ एउटा पासपोर्ट राख्नु भएको होला तपाईले फर्स्ट रेजिस्टर गर्ने ठाउँमा, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। राखिसकेपछि चाहिँ तपाईहरुले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। मैले पनि राखिसके, यहाँ हेर्न सक्नुहुन्छ सबमिट गर्छु। सबमिट गरिसकेपछि तपाईहरुको यस्तो फर्स्ट फेज चाहिँ तपाईको कम्प्लिटली रजिस्टरको फेज चाहिँ तपाईको कम्प्लिट भइसकेको हुन्छ। त्यसपछि चाहिँ अपडेट योर सेक्युरिटी इन्फर्मेसन यहाँ राख्नुपर्ने हुन्छ सेकेन्ड स्टेपमा। सेक्युरिटी इन्फर्मेसन भनेको साथीहरु फिशिङ अट्याकहरु हुँदाखेरि र तपाईले चाहिँ पासवर्ड बिर्सिनु भयो केही कारणले गर्दा केही भयो भने चाहिँ तपाईले चाहिँ एउटा इमेज सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ र केही क्वेशनहरु छ। इमेजमा तपाईहरुले चाहिँ जुन सेलेक्ट गर्न चाहनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि फ्रेजेसमा भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फिशिङ फ्रेजेस, त्यो चाहिँ यहाँ लेखिदिनु पर्छ। यदि कार सेलेक्ट गर्नु भने सीआर लेखिदिनु पर्ने हुन्छ यहाँ। अनि त्यसपछि चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ राखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ 3-4 वटा क्वेशन छ, जुन क्वेशन चाहिँ तपाईहरुले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर चाहिँ त्यसको आन्सर पनि दिनुपर्ने हुन्छ, त्यो याद पनि गर्नुपर्ने हुन्छ। तपाईले कहिलेकाहीँ पासवर्ड बिर्सिनु भयो, यदि केही फिशिङ अट्याक भयो, अरूले युज गरेर आएको छ त्यो बेला चाहिँ तपाईहरुले चाहिँ काम लाग्छ। यो पनि मैले आफ्नो हिसाबले चाहिँ मैले भरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले भरिसकेपछि चाहिँ तपाईहरुले सबमिट गर्नुपर्छ। मैले पनि भरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ अब म सेलेक्ट गर्छु र सबमिट गर्छु। सबमिट गरिसकेपछि यो प्रोसेस पनि तपाईको भेरिफाई हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ सेक्युरिटी प्यारामिटर सक्सेसफुली अपडेटेड, नाउ यु क्यान भेरिफाई यर फोन नम्बर एन्ड इमेल आइडी। अब चाहिँ हामीलाई फोन नम्बर र इमेल आइडी चाहिँ भेरिफाई गर्नुपर्छ। फोन नम्बर इमेल आइडी यहाँ हेर्न सक्नुहुन्छ फोन कोड र इमेल कोड चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्टर ओटिपी कोड भनेको छ, त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ हामीलाई। त्यो कोड लिनको लागि चाहिँ हामीलाई गेट कोड फर मोबाइल गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा जुन नम्बर राख्नुभएको थियो भर्खरै त्यो नम्बरमा चाहिँ तपाईँको कोड जानेछ, त्यो चाहिँ इन्टर भनेको ठाउँमा चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि भेरिफाईको बटन छ, त्यो क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि तपाईँको भेरिफाई हुन्छ त्यो। अनि इमेलमा पनि त्यस्तै हो, तपाईँले चाहिँ गेट कोड फर इमेल गर्नुपर्ने हुन्छ। त्यसपछि कोड जान्छ, त्यो कोड चाहिँ यहाँ ल्याएर राखिदिनु पर्ने हुन्छ र भेरिफाईमा क्लिक गरिदिनुहुन्छ, भेरिफाई हुन्छ। अब म तपाईँहरूलाई चाहिँ भेरिफाई गरेर पनि देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ मलाई अब गेट कोड फर इमेलमा। अनि हेर्न सक्नुहुन्छ सक्सेसफुली कोड हेज सेन्ड टु योर इमेल आइडी। अब यहाँबाट म अब कपी गरेर चाहिँ यहाँ राख्छु। फर्स्टमा चाहिँ मोबाइलको राख्छु र मोबाइलको भेरिफाई गर्छु, त्यसपछि चाहिँ इमेलको राख्छु, इमेल भेरिफाई गर्छु। यहाँ हेर्न सक्नुहुन्छ मोबाइल चाहिँ मेरो भेरिफाई भइसक्यो। अब फेरि राख्नुपर्ने हुन्छ एकचोटि चाहिँ इमेलको राखेँ, त्यसपछि भेरिफाई गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको भेरिफाई भइसकेको हुन्छ, तपाईँको म्यासेज आउँछ। क्लिक गर्ने बित्तिकै भेरिफाई भइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ योर फोन नम्बर एन्ड इमेल भेरिफाइड, नाउ यु सेट ट्रान्ज्याक्सन पासवर्ड एन्ड हाई भ्यालु लिमिट। ट्रान्ज्याक्सन पासवर्ड सेट गर्नुपर्छ भन्नाले कुनै बेला पनि तपाईँहरूले चाहिँ पैसा चाहिँ यताबाट उता पठाउने बेलामा चाहिँ एउटा चाहिँ लगइन गरिसकेपछि एउटा कोड हुन्छ, त्यो चाहिँ कोड राख्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन कोड सबैलाई थाहा नै हुन्छ, त्यो चाहिँ 6 डिजिटको यहाँ राख्नुपर्ने हुन्छ। राखिसकेपछि चाहिँ हामीलाई यहाँ चाहिँ हाई भ्यालु लिमिट पनि जे छ त्यही छोडिदिनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 6 डिजिटको यहाँ राख्नुपर्ने हुन्छ, हाई भ्यालु जे छ त्यही रहन दिनु। अनि 6 डिजिटको यहाँ राख्नुपर्ने हुन्छ, मैले पनि राखिसकेको छु। त्यसपछि यहाँ एउटा सबमिट बटन छ, सबमिट बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ वान टाइम पासवर्ड, फेरि एकचोटि चाहिँ तपाईँको फोन नम्बर वा इमेल दुइटैमा चाहिँ पासवर्ड जान्छ, पासवर्ड होइन ओटिपी जान्छ। त्यो ओटिपी चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ र सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यो चाहिँ ट्रान्ज्याक्सन कोड भेरिफाई हुन्छ। त्यो कोड पनि तपाईँहरूले चाहिँ याद गरेर राख्नुपर्ने हुन्छ। जुन बेला चाहिँ तपाईँ एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउनुहुन्छ त्यति बेला चाहिँ चाहिन्छ, त्यो चाहिँ सेकेन्ड स्टेप लगइन पछि चाहिँ चाहिन्छ, त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो 4वटा स्टेप चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि फाइनल स्टेप भनेको लिङ्क ब्याङ्क अकाउन्ट, त्यसपछि यसको काम सिद्धि नै हाल्यो। यहाँ हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन पासवर्ड हेज सेट सक्सेसफुली, यु क्यान लिङ्क ब्याङ्क अकाउन्ट। अब चाहिँ हामीलाई ब्याङ्क अकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। अकाउन्ट निक नेम भनेको एउटा सोधिएको छ। अकाउन्ट निक नेममा तपाईँले जे मन लाग्छ राख्दा हुन्छ, आफ्नो नाम होइन, नाम बाहेक केही, मेरो फर्स्ट ब्याङ्क अकाउन्ट यता उता जे राखे पनि हुन्छ। अकाउन्ट नेममा चाहिँ तपाईँहरूले चाहिँ अकाउन्ट नम्बरमा अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। अकाउन्ट नेममा चाहिँ तपाईँको खातामा जे नाम छ तपाईँको त्यो नाम चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो जुन ब्याङ्कबाट तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो जुन ब्याङ्क छ त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्छु। म चाहिँ आफ्नो ब्याङ्क चाहिँ सेलेक्ट गर्छु, तपाईँहरू चाहिँ आफ्नो ब्याङ्क सेलेक्ट गर्नु होला। तपाईँ जुन ब्याङ्क छ त्यो चाहिँ खोजेर सर्च गरेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्रान्च तपाईँ जुन ठाउँमा खाता खोलेको त्यो। अनि त्यसपछि यहाँ हेर्नु चाहिँ सेन्ड फर एप्रुभल, हामीलाई चाहिँ एप्रुभलको लागि चाहिँ सेन्ड गरिदिनु पर्ने हुन्छ। एप्रुभलको सेन्ड गरिसकेपछि साथीहरू एउटा कुरामा चाहिँ तपाईँहरू चाहिँ ब्याङ्क गएर पनि भेरिफाई गर्न सक्नुहुन्छ। एप्रुभल भनेपछि एप्रुभ गराउनु पर्ने हुन्छ। एउटा चाहिँ सेल्फ एप्रुभ हुन्छ, त्यो तपाईँहरूले चाहिँ यहीँबाट गर्न सक्नुहुन्छ। त्यो दुईवटा चाहिँ अप्सन छ। त्यसपछि म यहाँ हेर्न सक्नुहुन्छ सेन्ड फर एप्रुभल गर्छु। यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट डिटेल, यदि तपाईँहरू सेल्फ भेरिफाई गर्न चाहनुहुन्छ भने चाहिँ यहीँबाट क्लिक गरेर भइ नै हाल्छ घरैबाट। यदि तपाईँ कुनै मिस्टेक छ भने चाहिँ एडिट डिटेलमा गर्न सक्नुहुन्छ। यदि तपाईँ ब्याङ्क गएर चाहिँ तपाईँहरू फर्म चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ भने चाहिँ एप्रुभ गराउन चाहनुहुन्छ भने चाहिँ डाउनलोड फर्ममा चाहिँ गर्नुपर्ने हुन्छ। आज म सेल्फ भेरिफिकेसन गर्दिनँ, म चाहिँ डाउनलोड फर्म गर्छु र डाउनलोड गरिसकेपछि प्रिन्ट गर्छु र सिग्नेचर जहाँ जहाँ गर्नुपर्ने हुन्छ म सबै गर्छु। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड गर्छु म। एकछिन हो, ब्याङ्क गएर चाहिँ 5 मिनटमा भइहाल्छ, किनभने सेल्फ भेरिफिकेसनमा चाहिँ कहिलेकाहीँ प्रब्लम आउने गर्छ केही न केही। त्यो भएर चाहिँ म ब्याङ्क गएर चाहिँ गर्छु। मेरो ब्याङ्क यही नजिकै छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अथोराइज सिग्नेचरमा चाहिँ सिग्नेचर गर्छु अनि नाम लेख्छु आफ्नो, अनि चाहिँ दुइटै साइडमा। अनि यहाँको पेजमा चाहिँ फर ब्याङ्क युज वानली छ, त्यहाँ चाहिँ केही गर्नु पर्दैन। त्यसपछि अरू पेजहरू पनि टर्म्स एन्ड कन्डिसन छ, त्यस जस्ताको त्यस्तै प्रिन्ट गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसपछि ब्याक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कनेक्ट आइपिएसको खाता रेडी भइसकेको छ तपाईँको नाममा, र तपाईँको ब्याङ्क डिटेलहरू पनि यहाँ सबै कुरा अट्याच भइसकेको छ। र तपाईँको एउटा कुरा मात्रै पेन्डिङ हुन्छ, त्यो चाहिँ स्ट्याटस पेन्डिङ हुन्छ। त्यो पनि
ब्याङ्क गएर वा सेल्फ भेरिफिकेसन गरिसकेपछि तपाईँको पेन्डिङ पनि हट्छ। त्यसपछि तपाईँहरूले चाहिँ टिएमएस अकाउन्टमा चाहनुहुन्छ भने चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ र तपाईँ अर्को एड अकाउन्ट अझै पनि अकाउन्ट छ भने चाहिँ तपाईँहरू चाहिँ मल्टिपल अकाउन्ट चाहिँ यसमा एड गर्न सक्नुहुन्छ र साथीहरू सस्तो दरमा चाहिँ तपाईँहरू ब्याङ्क टु ब्याङ्क पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ यसबाट। र साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।